अन्त अब तपाईँहरू जहाँ हुनुहुन्छ उहाँ हाम्रो देशमा प्रजातन्त्र भने आजका डेमोक्रेसी, अनि बाटो हिँड्दा पनि कहाँबाट ढुङ्गा आउँछ थाहै हुँदैन, अनि यो हेलमेट लाएर हिँड्नुपर्छ के गर्ने भाइ? एउटा भनाइ छ क्या त्यहाँ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टाउको आफै बचाऊ। के गर्ने अब, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टाउको आफै बचाऊ, के गर्ने? यस्तै हो यी अब होस गर्न चाहिँ होस गर्छु मैले अहिले भनिदिएको छ। तपाईँहरू त यहाँ के गर्नुहुन्छ कुनि? उहाँ त मेरो घरमा पनि प्रजातन्त्र आएछ, अब घरमा पनि स्वास्नीले कतिखेर टाउकोमा डाडुले हाल्छ के थाहा? अनि म त घरमा सुत्दा पनि यही हेलमेट लगाएर सुत्छु। होस गर्न चाहिँ होस गर्नु, मैले त अघि नै आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टाउको आफै बनाऊ, अलिक बोल होस गर्नु है। आया ए बोल्न सकेछ त कमान्डिङ अफिसर कर्नेल स्कटन साहब तथा मेजर चन्द्रप्रसाद पुन साहब तथा यहाँ उपस्थित सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबभन्दा पहिला मेरो हार्दिक नमस्कार छ। हामी हाम्रो देशको मेची महाकालीसम्म हुँदै अन्तर्राष्ट्रिय क्षेत्रको अमेरिका, जापान, रुस कता कता गएर आज बल्ल यहाँ आउने चान्स पाएँ। फेरि बल्ल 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 पुरानै आइपुग्यो, कार्यक्रममा पनि उपस्थित हुन पाउँदा मलाई अति गौरव अनुभव भइरहेछ। र म आजको यो कार्यक्रम धेरै लामो त होइन, यहाँहरू समक्ष सानो एउटा हाँसोको पोको या काउकुती लिएर आएको छु। र काउकुतीको पहिलो कोसेली छ कार्यक्रम कवि कविता कवि सम्मेलन। मेरो कविताको शीर्षक छ गाई। राष्ट्रिय जनावर गाई असमको चोकमा साँडेसँग सुतिरहेको छ। राष्ट्रिय जनावर गाई असमको चोकमा साँडेसँग सुतिरहेको छ, तर दुई तिन दिन भयो नेपाल बन्द छ। राष्ट्रिय चरो डाँफे चाहिँ सधैँ चिडियाखानमा बन्द छ, तर नेपाल सधैँ खुल्ला छ। अब त राष्ट्रिय चरो डाँफे पनि नेपालबाट हराउँदै गइसक्यो, त्यसैले राष्ट्रिय चरा ढुकुर राख्नुपर्छ, अनि कसैले पनि काटेरै नखाने त्यो राष्ट्रिय जनावर चाहिँ कुकुर राख्नुपर्छ। अब त नेपालतिर श्रीमान गम्भीर पनि बिर्सिँदै गइसक्यो, अब त नेपालतिर राष्ट्रिय गीत श्रीमान गम्भीर पनि बिर्सिँदै गइसक्यो, त्यसैले राष्ट्रिय गीत चोलीकै पछि क्याए राख्नुपर्छ। अब राष्ट्रिय गीत नै चोलीकै पछि क्याए भइसकेपछि उपराष्ट्रिय गीत चाहिँ चुनरीकै नीचे क्याए राख्नुपर्छ। हाम्रो देशको एउटा पप सङ, बा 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 पप सङ, पप सङ। अब त हाम्रो देशमा यो मादल यो सँग हराइसकेको छैन, अब त क्या सजिलो गीत गाउने जाज त्यहाँ, इट्स सो इजी है। देउसिरे, यो देउसिरे भने हामी दसैँ तिहारमा खेल्छौँ, साँच्चीकै खेल्ने देउसिरे खेल्ने पनि खतम भइसक्यो। पहिले पहिले भए त आई भन भन भाइ हो दिन्ताङ देउसिरे, आई राम्ररी भन्न दिन्ताङ देउसिरे हुन्थ्यो नि। अब त यी यस्तो, अब त कस्तो यस्तो, यी दाहिने हातमा छुरी, देब्रे हातमा रक्सीको बोतल, बा मोटरसाइकलमा घर घरको आँगनमा भाँपा भाँट भाँट भाँट, पाँचवटा मोटरसाइकल, दसजना मान्छे चोरा चोरा कि देउसिरे थाहै नभने, अनि केटाहरू भट्याउन थाल्छ, ओ रमेश कम कम, ओइ उमेश कम, ओइ ओइ एभ्रीबडी कम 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 कम, ए भन्नु न केटा अस्त अहिले देउसिरे, ओइ भन्नु न केटा अस्त अहिले देउसिरे, ओइ राम्रै भन्न साले, भन्दैछु त तेरो साउको देउसिरे साले। पहिले पहिले कस्तो हुन्थ्यो भने आइ दिने भए चिटे थियो, हाई नदिने भए बिदा देऊ हुन्थ्यो, अब त कहाँ हुनु, ओ दिनु भए छिट्दे साले देउसिरे, नदिनु भए दिन्न भन देउसिरे। पहिले पहिला कस्तो हुन्थ्यो, आहाई हामी त्यो चाहिँ आएनौ देउसिरे, आहाई बलिराजाले पठाएको, अब त यी बलिराजा, अब त आफै राजा,
ए हामी त्यसै आएनौ देउसी रे साल मोटरसाइकलमा आएको नि हो देउसी रे ओ जसले दिन्छ मुरी त्यसको पेटमा छुरी साले जसले दिन्छ रुपियाँ साले त्यसको घरमा उपियाँ बडो जमाना खत्तम ओ हेरो हेरो देउसी रे कसले हेऱ्यो छोरीले देउसी रे कस्तो छ च्वाक छ देउसी रे साल हामी त्यसो आएको छैन देउसी रे तेरो छोरी देखेर आएको देउसी रे साला छानामा देखि हेरौँला आमामा कत्रो कति रुपियाँ दिन्छ नि हेरौँला साले छानामा नि फर्सी दिएन भने तँलाई पर्सी अनि त्यो घरको बुढो पनि डरले थोरा अनि 1000 लियो अर्को अर्को होटलमा गयो बियर सियर रक्सी के गा फिटा फिटा नि यसरी पहिले पहिले भए त सिमसिमे पानीमा झल्ले बेमाना घर त नि जिन्दगीमा गर्थ्यो अब त कहाँ त्यो मा हुन अब त गीत कस्तो छ सजिलो भइसक्यो पहिला गीत लेख्ने कसरी रचनाकार चाहिँदैन आफै रचना गर्नुहोस् लभ लेटर लेख्ने प्रेम पत्र मेरी प्रियसी तिमीलाई त मैले हिजो न्यु रोडमा भेट्छु भनेको थिएँ तिमी त्यहाँ आएनौ म तिम्रो घरमा गएँ तिम्रो बाउले झन्डै माऱ्यो आमाले त गोलभेडा जोत्र आँखाले तार्यो उही तिम्रो माया गर्ने पुष्प यो गीत हो यो सद्य भयो अब यसमा अघि मैले झन् ट्याङ ट्याङ टुङ सङ्गीत हाल्ने सजिलोस् त्यो पनि अनि सङ्गीत हाले त्यसलाई गाउने अब कसरी गाउने सबैले गाउनु गाउन सक्नुहुन्छ मजाले गाइदिने हे मेरी प्रियसी मैले तिमीलाई हिजो न्यु रोडमा भेट्छु भनेको थिएँ तर तिमी त्यहाँ आएनौ तिमीले मेरो अनुहार देख्न पाएनौ म तिम्रो घरमा गएँ तिम्रो बाउले झन्डै मार्यो आमाले यत्रो यत्रो आँखाले तार्यो उही तिम्रो माया गर्ने पुष्प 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 पुष्प